हामीले माथि आएर एउटा छाता देखिसकेको छौँ, साथै मनमा म बिग केयरफुल भएर हिँड्नु पर्ने हुन्छ किनकि हातले एउटा छाउने यस्तो छ कि छाउने यस्तो छ। वेलकम ब्याक टु अनदर भिडियो एपिसोड्स। होइन आज चाहिँ म चाहिँ अझ कुम्दीकोट जाने सोच गरेर थिएँ, तर आज चाहिँ कुम्दीकोट जान मिलेन किनकि हाम्रो बाइकमा आज पेट्रोल पनि कम छ। आज चाहिँ मेरो दिदीले चाहिँ मलाई गाउँबाट सामानहरू पठाइदिनु भएको छ। हामी चाहिँ त्यो सामान लिएर चाहिँ छेरपन्डीतिर एमके बजारतिर झर्न पर्ने हुन्छ। आज चाहिँ कुम्दीकोट जाने हुन्छ, आज मिलेन होइन त्यस्तो भए छ। आज चाहिँ हामी ठाकुरिनीलाई जङ्गलतिर जाने हो होइन, यसो झालहरू छ यहाँ काँक्रोहरू, त्यही ठाकुरिनीलाई चाहिँ हामी जङ्गल जानुपर्ने हुन्छ। अहिलेको ब्लग चाहिँ हामी जङ्गलतिर हुन्छ र एकछिन पछाडि हामी बजार पनि जानुहुन्छौँ। त्यता गर्नु सिङहरू देखाइदिन्छौँ हजुरहरूलाई है। अँ आज छुट्टी छ आमा, ल सो आज चाहिँ हाम्रो सन्डे हो तर आज हाम्रो छुट्टी छ, त्यसैले चाहिँ मैले आज ब्लग बनाउँदै हिँडेको छु। अब स्कुल भएको म आज स्कुल हुन्थेँ, त्यतिखेर पढाइ हुन्थेँ। आज चाहिँ हामी बाइक चाहिँ मेरो यहीँ घरमै छोडेर जानुपर्ने हुन्छ। हामी चाहिँ आज जङ्गलमा गएर थाक लिएर आउने त्यही हो, अनि थाक लिएर आएपछि चाहिँ हामी टक्क बजारतिर। ओके लेट्स गो। ल हामी चाहिँ जङ्गलभित्र छिर्सकेका छौँ होइन, ऊ मेरो माथि घरदेखि भाग्दै आएको थकेर चाहिँ के, किनकि म मेरो दाइ चाहिँ अगाडि गइसक्नु भयो। यो जङ्गल चाहिँ ठुलो छ है, यो जङ्गलको नाम चाहिँ रानी बन हो। यहाँ चाहिँ प्रायः जसो साइकल रेस बाइक रेस पनि हुन्छ। अघिल्लो समय यहाँ एमआरबी दाइ पनि आउनुभएको थियो, एमआरबी ब्लग क्या। मेरो दाइ चाहिँ अगाडि पुगिसक्नु भयो है, म छिट्टो जानुपर्ने हुन्छ किनकि मलाई एकदम फेरि डर लाग्छ कि फेरि भाग्नुको चक्कर अगाडि गुल्टेर फेरि म डाँत झरेर नै मेरो ब्लगमा के देखाउने दाँत दाँत छैन। त्यसमा चाहिँ त्यही भएर म बिस्तारै हिँड्नुपर्ने हुन्छ। यो जङ्गल यति ऐतिहासिक हो कि यहाँ हल्का भत्किएका के गोलो राउन्ड घर पनि छ है, त्यो पनि म देखाउँछु। ए यता वरिपरि छ, अहिले म खोजेर देखाउँछु। थाक्रा काट्नुपर्ने हुन्छ, थाक्रा काटेर हामी घर जान्छौँ। मेरो दाइ चाहिँ अगाडि पुग्नु सक्नु भयो है, कता हुनुहुन्छ होला खोज्दै। जङ्गलको रुखहरू धेरै ठुल्ठुलो छन्, त्यो हिँड्नु डर लाग्छ यार। सो मलाई छोरो दाइ कहाँ जानुभयो भनेको त यहाँ आइपुग्नु भएर चाहिँ यार म भित्र एक्लो अगाडि पुगेर। तपाईँले के देख्नु भएको छ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लेक साइड फेवाताल लेक साइडको बजार टक्क देखिरहेको छ। सो तपाईँहरू यहाँ चरा चुरुङ्गीहरूको कराएको सुन्न सक्नुहुन्छ, जङ्गल चाहिँ शान्त हुन्छ लैकिन सुन्नु है कराएको। कस्तो लाग्यो, खतरा लाग्यो होइन? अब चाहिँ यहाँ एकछिन यो चाहिँ चरा चुरु चराङ कराएको चाहिँ यस्तो राम्रो लाग्छ कि एकछिन सुनिराखौँ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अब हजुरहरूलाई कस्तो लाग्छ? अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ है, अनि त्यहाँपछि हामी जान्छौँ। सो मैले भिडियोमा भनेको थिएँ कि यहाँ घर छ भनेर, यो चाहिँ प्राचीन यानि कि पुरानो घर हो। यो चाहिँ एक समय थियो जब नेपालमा यानि कि पोखरीतिर हैजा लागेको थियो, त्यतिखेर चाहिँ मानिसहरू आफ्नो घर छोडेर जङ्गलतिर आएर बस्न थालेका थिए। अहिले चाहिँ त्यो हैजा हटिसकेपछि चाहिँ मानिसहरू गाउँतिर बजारतिर गएर बस्न थालेका हुन् हेर्न सक्नुहुन्छ। यस्तो छ जङ्गलहरू, जङ्गलको बिचमा, जङ्गलको बिचमा आएर कसले बस्न मन लाग्दो होला। र एउटा कुरा, म चाहिँ यति दुःख गरेर ब्लग बनाउँदैछु है, तपाईँहरूको मायाको मलाई धेरै खाँचो छ र माया गरिराख्नुहुन्छ, मलाई थाहा छ र माया अझै पनि गरिराख्नु होला अझै पनि। अब चाहिँ हामी ठाकुर भेटेपछि चाहिँ हामी जान्छौँ है। त्यो खाने हामी जङ्गलभित्र आइसकेका छौँ र अब चाहिँ हामी यो आँसीले यो ठाउँ काटी हामी फोन गरेका छौँ। अब Hi bro. Hey. Hi. Hello. Say. Dalo. Bye Lord. Dalo. Dalo, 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 finally dalo safal bhayeko chu ma. Yo bhanu thye. Dalo.
हामी चाहिँ माथि त्यही खोज्दै हामी चाहिँ तल आइसकेको छौँ। मेरो चाहिँ पहाड खोज्दै हुन्छ है, अब म पनि यहाँ खोज्नु पर्ने हुन्छ। ए आमा, मेरो ब्रान्डेड चप्पल चप्पल छिर्यो। ए भयो तपाईँ यस निको त भन्छ है, मेरो चप्पल चाहिँ हाँसिनेको छ र म अलिअलि चप्पल बनाउनु जाने। हाम्रो दाईको पैसा चाहिँ खोल्नु जरुरी छ होइन, हाम्रो दाई चाहिँ यो रुखमा होइन यताउति बस्नुभएको थियो, अब हामी यति कतै खोज्नु पर्ने हुन्छ है। अघि हामी पैसा थियौँ, हामी रेस्ट गरेको थियौँ। यो चप्पलको कसम, आज म यति खुसी छु है, अघि पनि खुसी थियो, एकछिन साइड अहिले चाहिँ खुसी छु। अब चाहिँ हामी दाजु आनन्दले घर जान पर्छ, पार्टी हेर्नु पर्ने हुन्छ। पार्टी पार्टी Beautiful. Awesome. New Zealand. New Zealand. Yeah. New Zealand. Yeah. New Zealand. Yeah. Thank you very much. What is your name? 14. 14. Yeah. And you're from here? Yeah. Awesome, bro. Yeah. Where are you going? Down to Dam Side. Dam Side. What is your name? Dam Side. If I go this way, I'll get to Dam Side? Yeah. Yeah. Awesome, bro. What is your name? Subscribe. Subscribe. Yeah. Awesome. Yes. What is your name? What is your name? ए नेपाल ब्युटिफुल छ, राम्रो घुम्नु होला। यो जङ्गल हाम्रो दाईको पैसा पनि भेटेको छ, त्यो पनि खुसीकै कुरा हो। मेरो चप्पल पनि चिटेको छ, चप्पल पनि बनेको छ र त्योभन्दा खुसी कुरो आज हामीले एउटा न्युजिल्यान्ड गएका एउटा फ्रेन्डले भेटेको छ, उहाँको ट्राभल सफल रहोस्। यहाँदेखि डेन साइड जान लाउनु भएछ। कस्तो पैसा भेट्यो, खुसी कुरा हो। एउटा सब्सक्राइब हानिदिनु भयो हाम्रो च्यानललाई, हाम्रो विदेशी साथी जस्तै भनौँ होइन। अब हामी चाहिँ हाम्रो घर लागेको, उहाँले भेटेर हामीलाई धेरै धेरै खुसी लाग्यो। उहाँलाई नेपालमा वेलकम छ। यदि उहाँले मेरो यो ब्लग हेरिराख्नु भएको छ भने वेलकम टु आवर च्यानल गोरा डेन फ्लाई, किप सपोर्टिङ, किप वाचिङ मी। सो हाम्रो दिदीको सामान, हाम्रो दिदीले पठाइदिएको सामान आइसकेको छ र त्यसैले हामी अब त्यो सामान लिन जान लागेको। मैले चाहिँ खाजा चाहिँ खाइसकेको छु। मैले अघिल्लो एपिसोडमा धेरै बजारको भिडियोहरू हालेर चाहिँ मैले अहिले चाहिँ हाल्दिनँ, सर्ट भिडियोहरू मात्र हाल्छु, त्यो हेरेर रमाउनु होला। सो अहिले चाहिँ हामी दाइहरूको दाइको काम गर्ने ठाउँमा आएको छौँ। उहाँ अङ्कलकोमा आएको हो, त्यहाँ चाहिँ पङ्खा हालिदिनु छ। यो नयाँ पङ्खा हालिदियो चाहिँ, यहाँ चाहिँ अहिले गर्मी छ नि त, त्यही भएर पुरानो पङ्खालाई हटाएर चाहिँ अहिले नयाँ पङ्खा हाल्नु भएको। सो फाइनली म घर आइसकेको छु, दिदीले पठाएको सामानहरू दिएर हामी चाहिँ एकछिन एकदम गर्म भएको थियो, त्यसैले हामी एकछिन रेस्ट गर्दा हामी चाहिँ भनेको हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीले पठाएको खानेकुरा, यसको नाम चाहिँ आरो पोखरा भन्छ के होला सायद, अन्त तिर आएको छ ओए हले है, कति मिठो छ। यो चाहिँ खानु चाहिँ आउँछु, खानु मन छ भने आउनुहोस्, 1000 रुपियाँ दिन्छु 1 किलो, एउटा 1 रुपियाँ।